मान्छे उभिएको छ त्यो मान्छेको एउटा मान्छेको पछाडी 400 500 छ भन्ने कुरा सरकारले बुझ्न जरुरी छ यो जमात नै तिम्रो मन्त्री पद चाहिँ फेरि जाने अवस्था सिर्जना बनाउन सक्छ र भोलि दोर्याएर चितवन जिल्लाले तिम्रो मन्त्री पद नजादासम्म चितवन बन्दको घोषणा गर्न नपरोस् हामीले मात्रै भनेका छौ हाम्रो दूध बिक्री हुन पर्यो बेचेको दूधको पैसा आउन पर्यो त्यति भनेका छौ तिम्रो तलब भत्ता हामीले मागेका छैनौ जादा चयन गर्नु छ तिमी गर मात्रै दूध बेच्न देऊ पैसा देऊ यति मात्रै भनेका छौ र म धेरै कुरा नराखिकन चितवन जिल्ला दुग्ध सहकारी संघले दुग्ध उत्पादक किसानको पीडा र कुन संस्थामा दूध बिक्री भएको छैन र पैसा पाएको छैन त्यो सबै बुझेको छ र त्यसको वकालत गर्ने ठाउँमा गरिसकेको छ र अब फेरि यदि यो काम अगाडि बढेन कुरा सुनवाई भएन हाम्रो दूध बिकेन भने शरणबद्ध हामीले कार्यक्रमको चाहिँ एउटा खाका गर्छौँ यहाँहरूको सहभागिताको अपेक्षा गर्दै सरकारलाई खबरदारी गर्दै हामी यहाँ अहिले दूध पोख्न गइराखेका छौँ विभिन्न साथीहरूबाट विभिन्न कमेन्ट आएको छ दुध नपोख्दिए हुन्थ्यो दुध पोख्न मलाई पनि रहर छैन जिल्लालाई पनि रहर छैन तर दुध उत्पादक सहकारी सङ्घबाट किसानहरूको परेको समस्या अहिले नेपालमा देखिएको दुधमा देखिएको समस्या कृषि क्षेत्रमा देखिएको समस्या नेपाल हामीले पटक पटक कृषि मन्त्रीलाई पटक पटक ज्ञापन पत्र पनि बुझाइसकेका छौँ म यो पनि अवगत गराउन चाहे हामीले पटक पटक कृषि मन्त्रीलाई ज्ञापन पत्र बुझाएका छौँ गृहमन्त्रीलाई पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ र सम्माननीय प्रधानमन्त्री समक्ष पनि हामीले हाम्रो मागहरू राखिसकेका छौँ तैपनि त्यो समयपछि पनि हाम्रा किसानका मागहरू नसुनिएको हुँदा आज विशेषत दुधमा देखिएको समस्या किसानहरूले उत्पादन गरेको खाइ नखाइ गरेर उत्पादन गरेको केटाकेटीको मुख छाक काटेर चाहिँ तयार बनाइएको दुध आज बिक्री वितरणमा कमी आएको छ भारतीय दुधहरू नेपालमा भित्रिरहेका छन् यो अवस्थाको सिर्जना बन्द होस् यस्तो किसानका नेपालका किसानहरू चितवनका किसानहरू नेपालका किसानहरू कृषि क्षेत्रमा लागेका व्यक्तिहरू आज विदेश नगइकन नेपालमै बसेर केही गरौँ भनेर कृषि पेसामा लागेका किसानहरू आज पलायन हुने अवस्था आएको हुँदा हामी चितवन जिल्ला सङ्घले यसमा ऐक्यबद्धता जनाउँदै आज हामीले प्रमुख जिल्ला अधिकारी समक्ष चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घले आफ्ना मागहरू राख्दै नेपाल सरकारको ध्यानाकर्षण गराउन चाहेको छ यो चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घले तयार पारिएको ज्ञापन पत्र पढेर प्रमुख जिल्ला अधिकारी ज्यू समक्ष हस्तान्तरण गरिदिनु न आदरणीय चितवन जिल्ला दुध उत्पादक सहकारी सङ्घका अध्यक्ष किशोर बगालेज्यूलाई अनुरोध गर्छु धन्यवाद कल्याणजी विशेष गरेर प्रमुख जिल्लाधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छु आज हामी होइन कल्याणजीले भने जस्तो जब दुधको बजारीकरणमा समस्या आइसकिसकेपछि हामी यहीँ जिल्ला प्रशासन कार्यालयमा पनि विगतमा आएर बजार अनुगमनको लागि प्रमुख जिल्लाधिकारीज्यूलाई अनुरोध गरेका थियौँ त्यो अनुसार नै बजार अनुगमन पनि भएको थियो र केही कुरा सामानहरू बरामद पनि भएर प्रमुख जिल्ला अधिकारीको चाहिँ निर्देशनमा नै हामीले 20,000 रुपियाँ जरिमाना गराएर पनि यहाँबाट पठाइएको अवस्था पनि थियो त्यसको लागि पनि हामी प्रमुख जिल्लाधिकारीज्यूलाई धन्यवाद दिन चाहन्छौँ र निरन्तर त्यसलाई चाहिँ एउटा अनुमानको पाटोलाई निरन्तरता दिन अनुरोध गर्छौँ र यो अहिले हामीले चाहिँ साउनदेखिको दुधको भुक्तानी नपाएको अवस्था छ लगभग 52 करोड पैसा चाहिँ दुधको भुक्तानी आउन बाँकी छ चितवन जिल्लामा र दैनिक हामी 1,51,000 लिटर जुन दुध बिक्री गर्छौँ चितवन जिल्लाबाट अहिले त्यो दुध बिक्री नभएर ठप्प भएको अवस्था छ किसानले दुध लगेर बेच्ने ठाउँ छैन बेचेपछि पैसा आउने अवस्था छैन यो चाहिँ हामीले प्रदेशको कृषि मन्त्रीलाई त्यो दुईचोटिसम्म ज्ञापन पत्र बुझायौँ उहाँले एउटा बैठक पनि राख्नु भएन किसानहरूलाई बोलाएर एउटा छलफल पनि राख्नु भएन त्यसपछि हामीले सङ्घीय कृषि मन्त्रालयमा पनि गएर हाम्रो ज्ञापन पत्रदेखि लगाएर हाम्रा छलफलका कुराहरू गऱ्यौँ उहाँले गर्छु भन्नुभयो तर त्यसले कुनै पनि एउटा रिजल्ट निकाल्न सकेन र हामीले बिचमा एउटा आन्दोलन पनि घोषणा गरेका थियौँ त्यो आन्दोलनलाई स्थगित गरेर चाहिँ तपाईँहरू आइदिनुहोस् वार्तामा भन्नुभयो त्यो वार्तामै गएर गऱ्यौँ त्यसपछि पनि भएन र अन्तमा हामीले सकेसम्म किसानहरूलाई दुःख नदिकन डिप्लोमेटिक तरिकाले चाहिँ समस्या
समाधान गरौँ भन्ने हिसाबले हामी सम्माननीय प्रधानमन्त्री ज्यूलाई चाहिँ नि कोर्डिनेसन गर्न लगाएर प्रधानमन्त्री कार्यालयमा गएर प्रधानमन्त्री ज्यूलाई हामीले म आफैले ज्ञापन पत्र बुझाएको छु र विभिन्न मागहरू राखेर गर्यौँ र त्यही अवस्थामा प्रधानमन्त्री ज्यूले कृषि मन्त्रीलाई बोलाएर एउटा आदेश दिनुभयो त्यो पनि कार्यान्वयन नभएर आज लगभग 5 दिन भयो चितवनको दूध ठप्प भएको अवस्था छ र किसानहरू छटपटाइरहेको अवस्था छ यो अवस्थामा हिजो मात्रै चितवन जिल्ला दूध सहकारी संघले निर्णय गरेर आज जिल्ला प्रशासन कार्यालयमा हाम्रो दुईटा मात्रै माग छ त्यो दूध बेच्न पाउनु पर्यो र दूधको भुक्तानी नियमित हुन पर्यो भन्ने दुईटा मात्रै माग छ यिनै माग राखेर आज हामी यहाँ नारा जुलुस सहित हाम्रो साथीहरू अगाडि जुलुस लगाइराख्नु भएको छ र अब हामी यो सिडियो साहबलाई चाहिँ नि यो ज्ञापन पत्र बुझाएपछि हामी केन्द्रीय बस टर्मिनलको चोकमा जान्छौँ र त्यहाँ एउटा कोर सभा गर्छौँ र त्यो कोर सभामा त्यहाँ हाम्रो साथीहरूले कुरा राख्नुहुनेछ र त्यहीँ हामी चाहिँ साङ्केतिक रूपमा केही दूध पोख्छौँ हामीले दूध नपुग्ने विषयमा प्रमुख जिल्ला अधिकारीले हामीलाई भन्नुभएको छ धेरै मिडियाका साथीहरूले पनि भन्नुभएको छ तर यो चाहिँ म सम्पूर्ण साथीहरूमा सम्पूर्ण शुभचिन्तक अग्रजहरूमा के अनुरोध गर्न चाहन्छु भने हामी एकदमै सहज ढङ्गले समस्या समाधान होस् भन्ने चाहिँ हामी चाहन्थ्यौँ जिल्ला सङ्घ चाहन्थ्यो जिल्ला सङ्घ पोख्ने रहरमा थिएन तर त्यो नपोखिकन राज्यलाई घोज्दै घोचेन यो नघोचिकन हामीले चाहिँ काम गर्न सक्ने अवस्था नभएको कारणले गर्दाखेरि आफूले बेच्दाखेरि अहिले हामीले 2 क्यान दुध बेच्यौँ भनेदेखि 10,000 दुध हुन्छ त्यो 10,000 फाल्नलाई किसानलाई रहर लागेको छैन सबै फाल्ला ठाउँमा 10,000 किन नफाल्ने त्यसले हामीलाई केही पनि फरक पार्दैन त्यसैले यसलाई अन्यथा चाहिँ नबुझिदिनको लागि म सम्पूर्ण साथीहरूमा अनुरोध गर्दै म यो ज्ञापन पत्र पढेर बुझाउँछु र श्रेष्ठ साहबलाई चाहिँ हस्तान्तरण गर्न गइराखेको छु मिति 2080/11 छ श्रीमान प्रमुख जिल्ला अधिकारीज्यू जिल्ला प्रशासन कार्यालय बाग्राकोट प्रदेश चितवन चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घले चितवन जिल्लाभित्र रहेका दुग्ध उत्पादक किसान दुग्ध सहकारी तथा उपभोक्ताको हक हितका लागि सधैँ सकारात्मक पहल कदमी उठाउँदै आएको छ पछिल्लो समयमा पशुपालक किसानबाट दैनिक रूपमा उत्पादित 3,50,000 लिटर दुध बजार नपाएको र बिक्री वितरण समस्या आई मिल्क होलिडेको मार किसानले खेप्नु परिरहेको र श्रावण महिनादेखि किसानले बिक्री गरेको दुधको भुक्तानी दुग्ध विकास संस्थान र निजी डेरी उद्योगीहरूबाट करिब 52 करोड रुपियाँ भुक्तानी लिन बाँकी रहेको हुँदा किसानहरूको दैनिकी तथा दाना चोकर सहज रूपमा परिवृत्ति गर्न समेत समस्या परेको कारणले गर्दा किसानहरू पशुपालन व्यवसायबाट पलायन हुने अवस्था सिर्जना हुने भएको बेहोरा ध्यानाकर्षण गराउँदछौँ यदि देशमा यही परिस्थिति रहिरहे किसानहरूले भोको पेटमा पटुका कसेर भए पनि सडक आन्दोलनमा आउनुपर्ने बाध्यात्मक परिस्थिति सिर्जना नहोस् भन्दै सम्पूर्ण सरकारवाला निकाय लगायत नेपाल सरकार समक्ष यस चितवन जिल्ला दुग्ध उत्पादक सहकारी सङ्घले लगायत सम्पूर्ण किसानहरूको तर्फबाट तपसिल बमोजिमको माग राखी तत्काल समस्या समाधान गर्नका लागि प्रमुख जिल्ला अधिकारी मार्फत ध्यान आकर्षण गराउन चाहन्छौँ हाम्रो मागहरू जम्मा 2 छ दुध तथा दुग्धजन्य पदार्थ बिक्री वितरण सहजीकरण गर्नुपर्ने र किसानले दुधको भुक्तानी नियमित उपलब्ध हुनुपर्ने अध्यक्ष किशोर बगाले सचिव कल्याण अधिकारी यो चाहिँ म हस् धन्यवाद दुग्ध चितवन जिल्ला स्थित दुग्ध उत्पादक सहकारी सङ्घ लिमिटेडद्वारा आज जुन ज्ञापन पत्र दिनुभएको छ यसमा चाहिँ यहाँहरूका उचित र जायज मागलाई र यो जुन भुक्तानीको कुरा र बिक्री वितरणको सहजीकरण स्थानीय स्तरमा गर्नुपर्ने कुरा हामीले पहिला पनि गरेका छौँ उहाँहरूले चाहिँ निकै समन्वयमा आउनुभयो हामीले गऱ्यौँ पनि र आगामी दिनमा त्यसरी बजारमा देखिएका विकृतिहरूलाई नियन्त्रण गर्ने विषयमा यहाँहरूले म प्रथमता व्यक्त गर्न चाहन्छु हामी दोस्रो साधनले भ्याएसम्म हामी सहजीकरण गर्छौँ त्यो जुन भुक्तानीको विषय छ भुक्तानीको विषयको लागि थप सहजीकरणको लागि मैले गृह मन्त्रालयमा मार्फत सहजीकरण गर्ने र यहाँहरूको समस्यालाई समाधान गर्न म प्रतिबद्ध छु र यसलाई समाधान गर्नका लागि म प्रक्रिया अगाडि बढाउँछु जुन आन्दोलन गरिरहनु भएको छ म के भन्न चाहन्छु भने जिल्लाको शान्ति सुरक्षाको विषय भनेको यहाँहरूको पनि विषय हो र यसले तपाईँको आन्दोलनले जिल्लाको शान्ति सुरक्षा सुव्यवस्थामा असर नपरोस् र जुन भद्र तरिकाले तपाईँले जुन किसिमको आफ्नो मागहरू राख्नुभएको छ र कुनै उच्छृङ्खल र शान्ति सुरक्षामा चुनौती आउने विषयमा यहाँहरू पनि सचेत हुनुहोला र अहिले पनि बाटो बन्द भइरहेको छ यो चितवन जिल्ला भनेको देशैभरिको मध्यबिन्दु हो यहाँ कुनै डिस्टर्बेन्सले अरू जिल्ला 76 जिल्लाको मान्छेहरूले चाहिँ
दुःख पाउने अवस्था हुन सक्छ यहाँहरुका मागहरु जायज छन् कि माग के रे जायज मागले मैले माथिल्लो निकायमा कसरी समन्वय गरेर तपाईहरुका समस्यालाई सहजीकरण गर्नका लागि म तत्पर रहेको हुन्छ हस् धन्यवाद